अलि यता एउटा अलि यता आउनु हुन्छ नि अब हाम्रो संस्था फेरि अनि हामी यति बेला सरलाई एकदम एसको समितिको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। दस डिसेम्बर देखि सुरु भएको हाम्रो यस क्रिसमस पार्टीको आज हामी सम्पूर्णमा छौँ र यति बेला हामीले अघिबाट प्रतीक्षा गरिरहेका हाम्रा राज्यका मुख्य अतिथि महोदय सर लोकनाथ नेपाल हाम्रो बिचमा आइपुग्नु भयो। यति बेला उहाँलाई स्वागत जनाएको छुन म वृद्धि गर्न चाहन्छु। हामी राज्यका उपेक्षा बहिनीले उहाँलाई स्वागत जनाउँछु। हार्दिक स्वागत गर्दछौँ यस कार्यक्रममा। हार्दिक स्वागत गर्दछौँ कार्यक्रममा। हार्दिक स्वागत गर्दछौँ। सिक्किम क्रिस्चियन अर्गनाइजेसन एस्कोले आयोजित क्रिसमस कप 2021 को आज डे 9 को सेमी फाइनलको पहिलो म्याच हामी खेल मैदानमा जाँदै हुनुहुन्छ अनि खेलाडीहरूको परिचय यस प्रकारले छ। रेड एन्ड ब्ल्याक युथ लाइटको टिम यस प्रकारले छ। योन छिरिङ लेप्चा जर्सी नम्बर 12। टिम क्याप्टन हुनुहुन्छ मिस्टर एस्कुल राई। जर्सी नम्बर 8 उमेश राई। जर्सी नम्बर 13 रोयल राई। जर्सी नम्बर 5 जोनसन गुरुङ। जर्सी नम्बर 10 बिल राई। जर्सी नम्बर 6 अनुप सनाम। जर्सी नम्बर 28 मिस्टर एस्कुल राई। जर्सी नम्बर 7 नवम शेर्पा। जर्सी नम्बर 4 केल्विन शेर्पा। जर्सी नम्बर 15 लोरेन्स राई। जर्सी नम्बर 30 गनसेप राई। जर्सी नम्बर 14 ह्याप्पी राई। टिम कोच हुनुहुन्छ मिस्टर दिनेश शेर्पा, मिस्टर एरिक योन्जन। सेमिरिटन वर्कका खेलाडीहरूको परिचय। जर्सी नम्बर 4 राबलेन लेप्चा। जर्सी नम्बर 22 एरोन लेप्चा। जर्सी नम्बर 5 चेनलोप लेप्चा। जर्सी नम्बर 55 डिचेन लेप्चा। जर्सी नम्बर 7 थम्सन लेप्चा। जर्सी नम्बर 33 योसेफ लेप्चा। जर्सी नम्बर 99 याकुब राई। जर्सी नम्बर मायल लेप्चा हुनुहुन्छ र उहाँहरूको जर्सीको कलर रहेको